दीदी नमस्ते। नमस्ते बहिनी नमस्ते। अनि आज सीमाकोमा नाच गान भन्ने तपाईलाई थाहा छैन, जानु पर्छ के? खै तपाईँ त रेडी नै हुनुभएको रहेनछ, लु छिटो छिटो रेडी हुनु त, एकदम रमाइलो गर्नुपर्छ, आज मजा गर्नुपर्छ। म जाँदिनँ बहिनी, तिमी जाऊ, आफ्नो काम थोरै छैन, घरभरि कामै काम छ, तिमीहरू चाहिँ भुस्तिग्री बसेर खाना पल्केकालाई पो हो त त्यो नाच गान र ढर्रा त। आफू त कामै काम छ, यता पनि काम उता पनि काम, जाऊ जाऊ नाच उफ्र खाऊ, तिमीहरूकै छौ मेरो, म चाहिँ घरबाट नलाग्छु ल। अब काम धेर भएर हो कि अब अर्थकै हो कि, म अहिले बुझिसकेँ तपाईँको कुरा। अब हामी दिदी पनि जस्तै त हो नि, मसँग के लुकाउनु हुन्छ? मेरा भाइ बुहारीहरू उहाँ अस्ट्रेलियामा छन्, ए साडी त मलाई महिनै पछि हप्ते पछि आउँछ, तपाईँलाई एउटा दिँदा मलाई के जान्छ, मेरो केही जान्छ? हामी त्यही माथि दिदी बहिनी जस्तो, नाताले पो छिमेकी त, दिदी बहिनी त दिदी बहिनी हो नि हामी। कहीँ नभए कि चोथाले उसको पो लुगा लाउनु रे, अब गएन भने पनि यसले यसको लुगा रहेन रहेछ भनेर भनिहाल्छ, जसरी भए पनि जानु नै पर्ने भयो, यसले चाहिँ मलाई वक्क लाउने भयो। इच्छा ए दिदी, के सोच्न थाल्नु भयो, गहिरो सोचमा डुब्नु भयो त? होइन बहिनी, मेरो कामै भएर नजान खोजेकी थिएँ कि खासमा त, तर कर गरिहाल्यौ ठिकै छ नि त, गइदिन्छु तिम्रै लागि भए पनि, फुर्ती लगाइहाल्यौ, मेरा पनि दाजुभाइ नभएका त होइन, न अमेरिकामा छन् तिम्रा त, अस्ट्रेलियामा मात्रै रहन्छ, मेरो त सबैतिर देशैभरि मेरा दाजुभाइ नै मात्रै छन्, नभनेको मात्रै तिमीलाई। ल ल जान्छु म, तिमी आऊ ठिक पर बोलाऊ मलाई, त्यहाँ गएर दिदी भनेर बोलाउनु, म निस्किन्छु। उसको मात्रै लुगा बगा, उसकै राम्रोको लागि भनेर खुब सम्किन्छु। ल है दिदी, म आइहालेँ, म बोलाउँछु, बाहिर निस्किनु है। दिदी, ए दिदी, ठिक परिसक्नु भएन तपाईँ? आइहालिस है, काहीँ नभए चोथा दिदी बहिनी पनि धेरै छन् नि त, आए देखे दिदी बहिनी दाजुभाइ धेरै भएर साडी पनि साह्रै गतिलो लागेको छ। हाम्रो त माइतीलाई मागेर माइतीको सोरेर खाने बेहोरा छैन क्या, आफै कमाइन्छ आफै लाइन्छ, बरु मेरो माग्छन्, म त्यो दाजुभाइको सोर्ने दिदी बहिनीको सोर्ने तिम्रो जस्तो बेहोरा हो र मेरो? म त टक्कसँगले अब यसरी कपाल छोड्छु, हेर झाडु जस्तो कपाल छ, स्ट्रेट कट्टा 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 कट्टा, यो काटेर घर बढार्नु भने नि मजाले बढाएको छ तिम्रो कपालले त, हेर मेरो कपाल, नेचुरल कुरा राम्रो हुनुपर्छ क्या, यो भनेको त आर्टिफिसियल हो, जसले पनि किन्न सक्छ, यस्तो किनेर देखाउ त लु, सक्छौ भने किन्नु छैन मलाई यस्तो, के भन्छ लेउ लाग्ने कपाल, हेर्दै लेउ लेउ परेको छ, कहिले नरिस लागेपछि लेउ लागे हो कि भेउ लागेको पनि नदेख्ने रहेछन् मान्छेहरूले, डाँडे काहीँ नभएकी झन् दिदी भनेर झन् त्यत्रो साडी दिन्छु भन्दा पनि यस्तो दिन्छु भनेकै हो त, मैले दिन्छु भनेको हो दिदी भनेर दिन्छु भनेकै हो, तपाईँलाई पत्तै नै कुकुरलाई घिर्त कहाँ पत्छ, त्यो डाइलग चाहिँ सुनेको थिएँ आज, भोगे पनि ठिकै हो,
अब यस्तो आफू त चट्ट रानीहरूलाई चाहिँ कहिले देख बाबु अनुहार यस्तो मोडलको नयाँ मोडलको हुन्छ पुरानो डिजाइन त्यस्तो साडी लगाएर नि मैले उहिले जमानामा लगाएर फटाइसकेको दिदी बहिनीले लगिरहेछन् मेरो लगिरहेछन् म ल्याउँदिन नि त अर्काको तिमीलाई थाहा छैन होला क्या तिम्रो छिमेकी दिदीको बेहोरा म अर्काको ल्याउँदिन अर्काको सोर्दिन आफै कमाउने आफै गर्ने बुढाको सम्पत्ति खाएर बसिरहेछ अझ ढाक लगाउँछ मलाई कसको माएको होला अहिले माग्न आउँछ कुन चाहिँको मागेर लिएर राखियो गर फुकाइहाल त्यस्तो माग्ने चलन छैन तिम्रो जस्तो भए आफ्नै लाइन्छ नभए लाइँदैन तिमी जस्तो हो माग्दै त्यो आफू जस्तो अरूलाई पनि त्यस्तै देख्ने बाँगे चाहिँ साह्रै नराम्रो छ है यो दिदीको जाउँ न साथी हुन्छ भन्दा त्यसो जाउँ भनेको अब बेइज्जतै पारे यो साडी लाएर त पर्छ जानु म त लाँदिनँ तिमीलाई तिमीले लगिराख्नु पर्छ र मलाई बोलाएको तिमीलाई बोलाएर म जान आँटेको हो मलाई बोलाएको छ म जान्छु तिमी नजाउँ न छोड बिनु ए बिनु स्मारिका यहाँ छिन् कहाँ गएको हौ त्यो पर्तिरकी दिदी आफै हुन् कि तिमीको एक रक्ति पनि बिहोरा होइन पैसा मागेर होइन सबै काबु भएको छन् म पनि काबु नै भएको छु नि त तिमीसँग 10,000 छ र दियो होला नकाउ दे तिमीलाई पनि मागेर नतिरो नि जान्छ म त मलाई बोलाएपछि कसरी नजानु हो म मलाई सोधिन भने चाहिँ यहाँनिर केही पनि नगर्नु है मलाई सोधिन भने चाहिँ म यहाँ छुँदै छुइनँ है म यहाँ छुइनँ नि फेरि हजुर दिदी ए दिदी पो किन आउनु भएको थियो दिदी स्मारिका छिनन् बेइज्जतै भइहाल्यो नि मेरो त यिनलाई पनि यतिखेर टप्किनु पर्ने साइड हेरेर बसेको थिएँ कि क्या अब यसको अगाडि मैले मुख कसरी देखाउनु यत्रो मेरो फुइलाइहाल्यो ए छैन छैन स्मारिका उता तिजको प्रोग्राममा नाच्न गएकी छिन् कहाँबाट भागौँ भागौँ होला नि कहीँ छैन ठाउँ पनि यहाँबाट भागौँ भने ग्रिल लगाएको छ छिर्दिनँ होला अड्किन्छु होला मेरो गहना लिएर गएको छु क्या चाहिएको थियो मलाई तपाईँको गहना कुन चाहिँको मागेर लिएर राखियो गर फुकाइहाल त्यस्तो माग्ने चलन छैन तिम्रो जस्तो भए आफ्नै लाइन्छ नभए लाइँदैन तिमी जस्तो हो माग्दै त्यो आफू जस्तो अरूलाई पनि त्यस्तै देख्ने बानी चाहिँ साह्रै नराम्रो छ है यो दिदीको छैन दिदी स्मारिका यहाँ छैन त्यहाँ नात्तै होली जानु न हेर्नु त्यहाँ नात्तै होली उफ्रितै गहना सना भाँचिदिइसक्यो होला गर बरु फुकालेर लिएर जानु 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 दिदी उतै जानु के भयो दिदी गइन्थे तिमीको त केही कुरा नपत्याउँदा हुन्छ है चेप्पा दिन्छु अनि यो कसको अरे यो रानीहरू कहिले किनेको अरे तिमीले यो मैले भर्खरै बनाएको हो नि यो त यस यही चिजको लागि नयाँ डिजाइनको अनि यो साडी नि साडी यो त मलाई काइलो भाइले ल्याइदिएको हो कहाँ छ तिम्रो काइलो भाइ अस्ट्रेलियामा अस्ट्रेलिया कुन ठाउँ अब कुन ठाउँ त के जानु म गएको छु र साह्रो हो मान्छेलाई देखाउन भनेपछि अर्काको मागेर लिएर आएको रहेछौ अझ कत्रो फुर्ती हौ मेरो बरु यो मेरै ठिक छ यो यो यही ठिक छ क्या दिदी तिनको कुरा पत्याएर तिमीले मलाई आज जस्तो भने होइन मेरो अनुहार हेर त अनुहार मलाई आँखा खोलेर अनुहारै हेरेर भनेको मलाई शङ्खाची लाग्दै थियो अघि पनि मैले भनेको त थिएँ नि कसको मागेर ल्याएको हो माग्न आउँछ भनेर न भन्दै आइछ माग्न ठुक्क लाजको पसारो बरु फाटेका लुगा लगाएर हिँड क्या दुनियाँको माग्दै हिँड्नु भन्दा यस्ता लगाएर के गर्नु अर्काको मागेको यही ठिक छ त मेरो बरु बरु मेरो मागेर लाउनु नि म केही पनि भन्ने थिइनँ लानै दिन्थेँ बरु माग्दै त आउने थिइनँ बेजत त आउने थिएन अर्काको अगाडि अब लगाएर गएकी छौ भने अर्काकोमा जाँदाखेरि यो मेरो भने फुइ नलाउनु एकैछिनमा थाहा भइहाल्दो रहेछ आफ्नै बेजत मुख पनि कसरी देखाउन सकेको होला यसरी छोप बरु मुख भयो सक्यो तिम्रो सक्यो म भनौँ अर्का कुरा सुनेर चेप्पाले नबनाए मलाई मेरो पनि इज्जत छ नि फेरि इज्जतमा बसेर कुरा गरेर देखियो देख्यो इज्जत देख्यो तिम्रो आज खर्लप्पै इज्जत देखेँ मैले सबै इज्जत देखेँ सबै इज्जत तिमीमै छ नि त तिमीमै छ सबै तिमीमै छ तिमी यो इज्जत तिमीसँगै राख एकछिन न तिम्रो रानी हार हेर्छु नजाऊ न रानी हार हेर्छु साडी त देखाएर जाऊ कतिलाई मलाई पो भनिदिरहेछ अर्काको मागेर लाएर राखिरहेछ यस्ताका छिमेकी हुनु परेको छ बसै सरेर जानु पर्यो अब चाहिँ म तिम्रो निम्ति के